हात्तीहरू त्यहाँ चाहिँ फेस गर्ने मानिरहेन हात्तीहरू। यहाँ झ्याङ झ्याङ हल्यो हल्यो त्यहाँ फोकस गर क्यामराम्यान जल्दी फोकस गर। त्यहाँ चाहिँ हल्लिएको छ फर्स्टमा। मेरो नाम ऋषिकेश अरियाल, सबैलाई नमस्कार। म चाहिँ जलदेवी सामुदायिक वनको उपाध्यक्ष र यहाँ बिहान एकजना हाम्रो भरतपुर दुईवासी जलदेवी सामुदायिक वनको उपभोक्ता सदस्यज्यूलाई बिहान बाघले आक्रमण गरेको छ। बिहान मर्निङ वाक आउँदा फेरि नारायण नदी किनारमा अहिले जङ्गल धेरै बढेको छ र बाघ पनि धेरै बढेको छ भन्ने कुरो डिभिजन वन कार्यालयले जानकारी दिनुभएको छ र अहिले लगभग डिभिजन वन कार्यालयसँग सामुदायिक वनलाई जानकारी दिँदा पाटे बाघ 7 वटाले चाहिँ यहाँ आएर बस्ने गरेको छ भन्ने कुरो हामीले जानकारी पाएका छौँ र हामीले उपभोक्ता र जङ्गलभित्र प्रवेश गर्ने र घाँस दाउरा गर्न जानेलाई समय समयमा जानकारी गराएको छौँ जलदेवी सामुदायिक वनको पेजबाट। र आज बिहान नारायणी किनारमा एकजना व्यक्तिमाथि आक्रमण गर्ने जुन बाघ छ त्यो जलदेवी सामुदायिक वन तपाईँहरूकै वनको बाघ हो, त्यो एरियाबाट आएको हुनसक्छ यहाँ यो चाहिँ बाघ, किनभने त्यहाँ बाघहरू हामीले देखिरहेको पनि छौँ र जुन अहिले दियालो बङ्गला जुन यो दरबारमा यो ट्रस्ट खुलेको छ र हिजो 1500-1600 जनाले अवलोकन गर्यो भन्ने कुरो आएको छ। त्यसमा आउँदाखेरि अलिकति त्यहाँभित्र पनि बाघ छ भन्ने कुरो हिजो पनि मलाई यो त्यही दरबारका कर्मचारी बासु ढकालज्यूले जानकारी गराउनु भएको छ, बाघ निकै कराइरहेको छ भनेर। त्यसपछि त्यहाँ त्यही बाघ हो यहाँ आएको हुनसक्छ जस्तो लाग्छ मलाई। र जुन मानिसको जुन आगमन जति बढ्यो, पर्यटकहरूको आगमन जति बढ्यो, त्यसले बाघलाई डिस्टर्ब गर्यो भने, त्यसलाई बाघलाई डिस्टर्ब गर्यो भन्दा नि अलिक व्यवस्थित गरेर कहीँबाट त्यहाँ जाने मान्छेहरूलाई पनि बाघ्रेबाट आक्रमण हुनसक्छ कि, त्यसलाई अलिकति व्यवस्थित गरेर गर्दाखेरि निकै राम्रो पनि हुन्छ, त्यो आवश्यकता छिटै हो सबैले हेर्नको लागि भन्ने मलाई लागिरहेको छ। र जुन 2-3 दिन अगाडि हाम्रो छिमेकी सामुदायिक वन नवजागृति 11 नम्बर वडामा नि बाघले घरमै आएर ठुलो गाईलाई पनि पाटे बाघले मारेको छ, त्यो भिडियोहरू पनि आइरहेको छ। त्यसरी नै त्यही भएर यो जुन जोरकुसुम एरिया छ, जोरकुसुम एरियामा अलिकति चाहिँ खतरै छ, किनभने हामी हिँड्दा पनि त्यो जोरकुसुम एरियासँगै टाँसिएर हिँड्नुपर्ने, वनसँगै टाँसिएर हिँड्नुपर्ने र जुन जोरकुसुम एरियामा चाहिँ अलिकति होसियारपूर्वक सबैजना हिँडिदिनको लागि, हिँडुल गर्नको लागि बिहान बेलुका हिँड्दाखेरि मर्निङ वाकमा हिँड्दाखेरि र आवत जावत गर्न जाँदा, जस्तै आपटारीदेखि देवघाट जाँदाखेरि एक्लै दुक्लै हिँड्दाखेरि अलिकति दायाँ बायाँ हेरेर वन क्षेत्रमा बाघ पनि बढेको छ र प्राय जस्तो बागेश्वरी चौरमा यो जुन बाघ जुन दियालो बङ्गला वरिपरि र जुन बागेश्वरी एरिया र जुन जोरकुसुम छ त्यो एरियामा चाहिँ प्रायः जस्तो हामीले बाघ भेटिरहेकै हुन्छ, त्यो चाहिँ बाघ एरिया नै हो जस्तो लाग्छ, धेरै नामै बागेश्वरी छ, त्यही भएर त्यहाँ तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। हामीले प्रत्यक्ष राति समयमा पनि बाघहरूको लाइभ पनि गरिदिएका छौँ, त्यो अलिकति सबैजना त्यहाँ जाँदाखेरि चाहिँ होसियारपूर्वक गइदिनको लागि अनुरोध गर्छु। हस्त धन्यवाद। हजुर, त्यो बढी मान्छेको हो हल्लाले पनि बाघ बाहिर आएको पनि हुनसक्छ भन्ने मलाई लाग्छ। हस्त धन्यवाद।